प्रतिनिधि सभाको पछिल्लो मतगणना अनुसार कंग्रेस तेह्र स्थानमा विजयी एमाले र स्वतन्त्र पार्टी तीन तीन स्थानमा विजयी प्रधानमन्त्री देवा डडेलधुराबाट विजयी गुर्मीमा जीव दुर्घटनामा परे चारजनाको मृत्यु पाँचजना घाइते ब्राजिलमा गत महिना भएको निर्वाचनको परिणामप्रति असन्तुष्टि जनाउँदै निवर्तमान राष्ट्रपतिद्वारा मुद्दा दायर पुराना मशिनहरूबाट गरिएको मतदान बदरको माग र विश्वकप फुटबलमा फ्रान्सको विजय शुरूआत पोल्याण्ड र मेक्सिकोद्वारा बराबरी प्रतिनिधि सभाको जारी मतगणनामा हालसम्म बाइस स्थानको मतगणना सम्पन्न भएको छ मतगणना सकिएका मध्ये नेपाली कंग्रेसले तेह्र स्थानमा जित बयालिस स्थानमा अग्रता बनाएको छ त्यस्तै बयालिस स्थानमा अगाडि रहेको एमाले अहिलेसम्म तीन स्थानमा जितेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले तीन स्थानमा जित निकाल्दै पाँच स्थानमा अग्रता बनाएको छ एकीकृत समाजवादीले छ स्थानमा अग्रता बनाउँदै एक स्थानमा जित निकालेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले एक स्थानमा जित निकाल्दै चार स्थानमा अग्रता कायम गरेको छ नागरिक उन्मुक्ति पार्टीले हालसम्म एक स्थानमा जित निकाल्दा दुई स्थानको अग्रता बनाएको छ माओवादी केन्द्रले सत्र स्थानमा अग्रता बनाएको छ भने जसपाले चार र लोसपाले तीन स्थान अग्रता बनाएको विवरण हामीले प्राप्त गरेका तर्फ चालिस स्थानको हालसम्म मतगणना सकिएको विवरण प्राप्त भएको छ त्यसमध्ये नेपाली कंग्रेसले बीस स्थानमा जित निकाल्दा बैसठी स्थानमा अग्रता कायम गरेको छ नेकपा एमाले सतहत्तर स्थानमा अग्रता कायम गर्दै पाँच स्थानमा विजयी भएको छ माओवादी केन्द्रले सैतिस स्थानमा अग्रता बनाउँदै पाँच स्थानमा जित हात पारेको छ जसपा नेपालले तीन स्थानमा जित निकाल्दै नौ स्थानमा अग्रता कायम गरेको छ राप्रपाले आठ स्थानमा अग्रता कायम गर्दै दुईमा जित निकालेको छ जनमत पार्टीले दुई स्थानमा जीत निकाल्दै दुईमा अग्रता कायम गरिरहेको छ एकीकृत एक समाजवादीले तेह्र स्थानमा अग्रता बनाएको छ भने लोसपाले छ स्थानमा अग्रता बनाएको विवरण प्राप्त भएको छ हालसम्म सार्वजनिक मत परिणाममा नेपाली कंग्रेस काठमाण्डु क्षेत्र नम्बर एक तीन चार पाँच र दसमा विजय भएको छ त्यस्तै ललितपुर एक रसुवा एक तनह दुई मनाङ एक मुस्ताङ एक पर्सा चार डडेलधुरा एक सहित तेह्र स्थानमा पनि कंग्रेस विजय भएको छ यसैबीच हालसम्म नेकपा एमाले तीन स्थानमा विजय भएको छ एमाले काठमाण्ड नौ उदयपुर दुई ललितपुर एकमा विजय भएको हो राष्ट्रिय स्वतन्त्र पार्टी काठमाण्ड निर्वाचन क्षेत्र नम्बर दुई सात र आठमा विजय भएको छ क्षेत्र नम्बर सातमा स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पराजुली आठ हजार सात सय त्रिचालिस मतसहित विजयी हुनुभएको छ उता प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति श्रीबहादुर देववा डडेध्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ आज बिहान सम्पन्न मतगणनामा प्रधानमन्त्री देउवा पच्चीस हजार पाँच सय चौतिस मतलाई विजयी हुनुभएको हो देउवाले निकटतम प्रतिद्वन्दी स्वतन्त्रका उम्मेद्वार सागर ढकालाई बाह्र चार सय बयानब्बे मतान्तरले पराजित गर्नुभएको छ यस्तै पर्साको निर्वाचन क्षेत्र नम्बर चारमा कंग्रेसका रमेश रिजाल एकतीस हजार एक सय बयालिस मतसहित विजयी हुनुभएको छ रिजालका निकटतम प्रतिद्वन्दी एमालेका जालिम मियाले पच्चिस मत ल्याउनु भएको थियो सुर्खेत क्षेत्र नम्बर दुईमा कंग्रेसका रिहाई राम थानी विजयी हुनुभएको छ पूर्व मन्त्री समेत रहेका थानीले एमालेका उम्मेद्वार अमृत बहादुर बुढा छेत्रीलाई पराजित गर्नुभएको हो यस्तै कंग्रेसका तर्फबाट विजय हुनेमा काठमाण्डु एकमा प्रकाश मानसिंह तीनमा सन्तोष चालिसे चारमा गगन कुमार थापा पाँचमा प्रदीप पौड़ेल र दशमा राजेन्द्र कुमार केसी रसुवा एकमा मोहन आचार्य ललितपुर एकमा उदय शमशेर जबरा तनहु दुईमा शंकर भण्डारी मनाङ एकमा बहादुर गुरूङ मुस्ताङ एकमा योगेश गौचन थकाली विजयी हुनुभएको हो उता एमालेको तर्फबाट विजयी हुनेमा उदयपुर क्षेत्र नम्बर दुईका अम्बर बहादुर रायमाझी काठमाण्डु क्षेत्र नम्बर नौबाट कृष्ण गोपाल श्रेष्ठ र ललितपुर क्षेत्र नम्बर दुईबाट बहादुर महर्जन रहनु भएको छ यस्तै हालसम्म सार्वजनिक मत परिणाम तीनवटा क्षेत्रमा विजयी राष्ट्रिय स्वतन्त्र पार्टीको कोर्फबाट काठमाण्डु दुईमा सुविधा गौतम विजयी हुनुभएको छ आज बिहान सम्पन्न काठमाडौँ दुईको मतगणना अनुसार प्रतिनिधि सभा सदस्यतर्फ गौतमले पन्ध्र हजार दुई सय उन्तिस मतसहित विजयी हुनुभएको हो उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार मणिराम खुयालले एघार मत प्राप्त गर्नुभएको छ यस्तै अन्य विजयी हुनेमा काठमाण्डु सातबाट गणेश पराजुली र आठबाट विराजभक्त श्रेष्ठ रहनु भएको छ उता एकीकृत समाजवादीले अछाम एकबाट पहिलो पटक खाता खोलेको छ निर्वाचन अछाम क्षेत्र नम्बर एकमा सो पार्टीका उम्मेद्वार शेरबहादुर कुवरले उन्नाइस हजार पाँच सय चौतिस मत ल्याएर निर्वाचित हुनुभएको हो यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि कैलालीबाट विजयी शुरूआत गरेको छ कैलाली क्षेत्र कै नम्बर तीनबाट उम्मेद्वारी दिएका गंगाराम चौधरी विजयी हुनुभएको छ यसबाहेक अन्य दलले भने हालसम्म विजयीको खाता खोल्न सकेका छैनन् प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन अन्तर्गत कंग्रेस एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू प्रतिस्पर्धी भन्दा निकै अघि देखिएका छनृ झापा क्षेत्र नम्बर पाँचमा एमाले अध्यक्ष केपी शर्मा ओलीले छत्तीस हजार चार सय अठासी मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीले अठार हजार चार सय सोह्र मत प्राप्त गर्नु भएको छ गोर्खा क्षेत्र नम्बर दुईमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फराकिलो अग्रता लिनुभएको छ सा। पछिल्लो सार्वजनिक मत परिणाम अनुसार दाहालले चौध मत प्राप्त गर्नुभएको छ उहाँका प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुर्लाकोटी तीन हजार नौ सय पचासी मतसहित दाहालको पछि पछि रहनु भएको छ そう。 रौतह क्षेत्र नम्बर एकमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले हालसम्म सार्वजनिक मत परिणाम अनुसार सत्र हजार चार सय पैंसठी मतलाई अग्र स्थानमा रहनु भएको छ नेपालका निकटतम प्रतिद्वन्दी एमालेका उम्मेद्वार अजय कुमार गुप्ता तेह्र हजार दुई सय उनाचालिस मतका साथ दोस्रो स्थानमा रहनु भएको छ सा। सप्तरी क्षेत्र नम्बर दुईमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव जनमत पार्टीका अध्यक्ष सीके राउत भन्दा निकै पछि पर्नु भएको छ राउतले सत्ताइस मत प्राप्त गर्दा यादवले तेह्र तिरासी मत ल्याउनु भएको छ हालसम्म सार्वजनिक मत परिणाम हेर्दा यादव र रावतबीच तेह्र हजार सात सय चौरानब्बेको मतान्तर देखिन्छ यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको पक्षमा पनि निराशाजनक मत देखिएको छ महोत्तरी क्षेत्र नम्बर तीनबाट उम्मेद्वारी दिनुभएका ठाकुर एक हजार नौ सय बत्तीस दोस्रो स्थानमा रहनु भएको छ स्वतन्त्र उम्मेद्वार राम आधार कापर तीन हजार तीन सय छयत्तर मतसहित सो क्षेत्रमा बलियो देखिनु भएको छ यस्तै एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल पनि आठ मत सहित दोस्रो स्थानमा खुम्चिनु भएको छ इलाम क्षेत्र नम्बर बाट उम्मेद्वारी दिएका खनाल एक हजार पाँच सय सात मतसहित पछाडि पर्नु भएको हो सोही क्षेत्रमा नेकपा एमालेका महेश बस्नेत दस हजार मत सहित शीर्ष स्थानमा रहनु भएको छ यस्तै रूपन्देही क्षेत्र नम्बर दुईमा एमालेको तर्फबाट उम्मेद्वारी दिएका विष्णु प्रसाद पौडेल सात हजार पाँच सय पचपन्न मतसहित पहिलो स्थानमा रहनु भएको छ यस्तै बागलुङ क्षेत्र नम्बर एकबाट उम्मेद्वारी दिनुभएका राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी बाह्र हजार आठ सय छत्तीस मतसहित शीर्ष स्थानमा भएको छ उता झापा क्षेत्र नम्बर तीनबाट उम्मेद्वारी दिनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन पन्ध्र हजार एक सय अठार मतसहित अग्र स्थानमा भएको छ उहाँका प्रतिद्वन्दी नेपाली कंग्रेसका उम्मेद्वार कृष्ण प्रसाद छिटोला तेह्र हजार छ सय बयासी मतसहित लिङदेनलाई पछ्याइरहनु भएको छ चितवन क्षेत्र नम्बर दुईबाट उम्मेद्वारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तेह्र हजार छ सय एकचालिस मतसहित शीर्ष स्थानमा रहनु भएको छ एमाले उम्मेद्वार कृष्ण भक्त पोखरेल छ हजार दुई सय उन्पचास मतसहित दोस्रो स्थानमा झर्नु भएको छ लामिछाने र पोखरेलबीच सात हजार तीन सय बयानब्बे मतान्तर रहेको छ यस्तै ताप्लेजुङ क्षेत्र नम्बर एकबाट उम्मेद्वारी दिएका एमाले सचिव योगेश भट्टराईको पक्षमा पनि कमजोर मत देखिएको छ भट्टराई तेह्र हजार बैसठी मतसहित दोस्रो स्थानमा रहँदा उहाँका प्रतिद्वन्दी माओवादी केन्द्रका उम्मेद्वार खेल प्रसाद बुढा छेत्री तेह्र हजार नौ सय चौरानब्बे मतसहित अगाडि रहनु भएको छ यस्तै पार्टीबाट टिकट नपाएपछि रूपन्देही क्षेत्र नम्बर एकबाट स्वतन्त्र उम्मेद्वारी दिएका गणेश्याम भूषालको पक्षमा पनि खासै राम्रो मत आउन सकेको देखेको छैन भूषाल तीन हजार चार सय अठार मतसहित दोस्रो स्थानमा रहँदा एमाले उम्मेद्वार छविलाल विश्वकर्मा चार हजार चार सय बाह्र मतसहित शीर्ष स्थानमा रहनु भएको छ गुल्मीको ऋणीदेखि लुम्पेकका लागि हिँडेको जीव कुट डाँडामा दुर्घटना हुँदा चारजनाको मृत्यु भएको छ भने दुर्घटनामा पाँचजना घाइते भएका छन् दुर्घटनामा मृत्यु हुनेमा सवारी धनी झलकमान सोमै मिलन तरामु रणबहादुर सिंजापति र टीका राहदी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ लु दुई छ पाँच तीन चार शून्य नम्बरको जीव दुर्घटनामा जमुना सोमै तालिङ सोमै खन्दन सोमै शेतमान सिन्झापति गिरीबहादुर राहादी घाइते भएको प्रहरीले जनाएको छ बिहान करिब तीन बजेतिर चालक निधाईका कारण दुर्घटना भएको हुन सक्ने अनुमान प्रहरीको छ दुर्घटनाग्रस्त जीव सड़कदेखि करिब दुई सय मिटर तल खसेको थियो घाइतेहरूलाई उपचारको लागि पाल्पा मिशन अस्पताल ल्याइएको छ ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग ब्राजिलका निवर्तमान राष्ट्रपति जयर बोल्सोनारोले गत महिना भएको निर्वाचनको परिणामप्रति असन्तुष्ट जनाउँदै मुद्दा दायर गर्नुभएको छ गत महिना विपक्षी नेता लुइस इनाको लुला दा सिल्ले जित हासिल गरेपछि बोल्सोनारोले ब्राजिलको सर्वोच्च अदालतमा परिणामको प्रमाणीकरण सम्बन्धी मुद्दा दायर गर्नुभएको मतदानका पुराना विद्युतीय मशिनको खराबीका कारण झिनो मतान्तरले बोल्सोनारोले हारेको दायर गरिएको मुद्दामा दावी पेश गरिएको अल जजिराले उल्लेख गरेको छ ती पुराना मशिनहरूबाट गरिएको मतदान बदर गर्नुपर्ने बोल्छोनारोको तर्क छ बोल्सोनारोको मुद्दाले चुनावी नतिजा उल्टने सम्भावना न्यून रहेको विश्लेषण गरिएको छ अब विश्वकप फुटबल दुई हजार बाइसमा गैराती भएको खेलमा फ्रान्सले विजय शुरूआत गरेको छ सा, साविक विजेता फ्रान्सले अस्ट्रेलियामाथि चारै गोल अन्तरको गो जित निकाल्दै विश्वकपको शानदार शुरूआत गरेको हो फ्रान्सका लागि ओलिभर जिराउडले दुई गोल गरे भने एडिन राबियोट र किलियन एम एक एक गोल गरे अस्ट्रेलियाका लागि क्रेग गुडविनले सान्तोना गोल गरे गए राती नै भएको अर्को खेलमा पोल्याण्ड र मेक्सिकोले बराबरी गर्दै अंक बाँडेका छन् दुवै टोलीले गरेका प्रहार गोलमा परिणत हुन नसक्दा खेल गोलरहित बराबरीमा टुंगियो गै राती भएको डेनमार्क र ट्युनिसिया बीचको खेल पनि गोलरहित बराबरीमा टुंगिएको हो समूह डीमा रहेका दुवै समूहले गोलका लागि प्रयास गरे पनि असफल रहे यस्तै हिजो नै भएको पहिलो खेलमा अर्जेन्टिनालाई पराजित गर्दै साउदी अरेबियाले विजय शुरूआत गरेको छ लुसाइल स्टेडियममा हिजो खेलमा अर्जेन्टिनालाई दुई एक गोल अन्तरले हराउँदै साउदीले विश्वकपमा विजयी शुरूआत गरेको हो खेलको दश मिनेटमा कप्तान लियोनल मेस्सीले पेनाल्टी मार्फत गोल गर्दै अर्जेन्टिनालाई शुरूआती अग्रता दिलाए पनि खेलको दोस्रो हाफमा साउदीले लगातार दुई गोल फर्कायो खेलको उन्पचासौं मिनेटमा सदेह अल सेहरी र त्रिपन्नौं मिनेटमा सलिम सरीले गोल गर्दै साउदीलाई जित जी दिलाए जीतसँगै समूह सीमा रहेको साउदी तीन अङ्कसहित शीर्ष स्थानमा छ अर्जेन्टिना पुछारमा रहेको छ कतारमा जारी फिफा विश्वकप फुटबल दुई हजार बाइस अन्तर्गत आज चार खेलहरू हुनेछन् कतार विश्वकपमा बुधबार समूह ई र समूह एफ को दुई दुई खेलहरू हुनेछन् पहिलो खेलमा समूह एफ मा, मा रहेको मोरक्को र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ साविक उपविजेता क्रोएसिया र मोरक्को बीचको खेल नेपाली समय अनुसार दिउँसो पौने चार बजे शुरू हुनेछ यस्तै दोस्रो खेलमा उपाधि दावेदार जर्मनी र जापान बीच प्रतिस्पर्धा हुनेछ समूह ईमा रहेको जर्मनी र जापान बीचको खेल साँझ पौने सात बजे शुरू हुनेछ विश्वकप अन्तर्गत नै बुधबार हुने तेस्रो खेलमा स्पेन र कोष्टारिका बीच प्रतिस्पर्धा हुनेछ उपाधि दावेदार स्पेन र कोष्टारिका बीचको खेल राति पाउने दस बजे शुरू हुनेछ त्यस्तै बुधबार हुने चौथो खेलमा बेल्जियमले क्यानाडाको सामना गर्नेछ समूह एफमा रहेको बेल्जियम र क्यानाडा बीचको खेल राति पाउने एक बजे शुरू हुनेछ मध्यपूर्वको मुस्लिम राष्ट्रमा पहिलो पटक आयोजना भइरहेको विश्वकपमा बत्तीस राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन् सहभागी राष्ट्रलाई आठ समूहमा विभाजन गरिएको छ यस विश्वकपमा कुल चौसठी खेल हुनेछ आठ रंगशालामा आयोजना भइरहेको विश्वकपको फाइनल डिसेम्बर बिहान नौ बजेको कान्तिपुर डायरी यहाँ सकिन्छ सा। अहिले सहकर्मी तुलसी र म रमेश बिदा हुन्छ नमस्कार